आउनुहोस् है त आज चाहिँ हामी खुर्मा बनाऊँ। यो चाहिँ तिहारमा धेरै बनाइ छ, तर अब यो जाडो महिना लागिसकेपछि पनि हजुरले खुर्मा बनाउनु भयो भने चाहिँ यसलाई राखेर चियासँग खान सक्नुहुन्छ। वा यो यति मिठो हुन्छ, हजुरले यसलाई घरमा बनाउनु भयो भने फेरि फेरि कुकिज त लिएरै आउनु पर्दैन होइन। मैले चाहिँ खुर्मालाई नेपाली भर्जन अफ कुकिज भन्छु। अझै यसलाई हेल्दी बनाउन मन छ भने त बेक पनि गर्न सक्नुहुन्छ। यसलाई बनाउनको लागि मैले 1 कप मैदा राखेको छु, त्यसपछि आधा कप चामलको पिठो अनि आधा कप सुजी। हजुरले पनि यही रेसियो गर्न सक्नुहुन्छ। अब मैले यसमा चाहिँ 2 चम्चा चाहिँ चिनी राखेकी छु। हजुरले पनि चिनी चाहिँ आफ्नो इच्छा अनुसार पनि राख्न सक्नुहुन्छ। घिउ राख्नको लागि चाहिँ हजुरले लोभ नगर्नुहोस्, किनकि जति घिउ राख्नुहुन्छ त्यति नै मिठो र एकदमै राम्रो खालको खुर्मा बन्छ। अब यति सबै कुराहरूलाई चाहिँ अब हातले पहिले मजाले मिक्स गर्ने होइन। एकैचोटि पानी हाल्नुभयो भने चाहिँ यो सुजी एक ठाउँ, चामलको पिठो एक ठाउँ, मैदा एक ठाउँ जस्तो हुन्छ नि त। यतिको हुन्छ मजाले यसलाई चाहिँ हातले नै मुछ्नुहोस्। अनि मुछिसकेपछि मैले गरे जस्तै भएपछि अब चाहिँ हामीले डो बनाउँछु। हेर्नु त, यसको डो बनाउँदाखेरि चाहिँ मैले एकदम गिलो खालको डो बनाएकी छैन नि, एकदमै फ्लेकी खालको नै डो बनाएको छु, सारो खालको नै हेर्दाखेरि। अब यसलाई 2-3 घन्टा मैले रेस्ट गर्न दिएँ। रेस्ट गरिसकेपछि हेर्नुहोस् त यो यतिको भयो। अब मैले यसको गोलो बनाउँछु होइन, गोलो दाना जस्तो बनाउँछु। अनि त्यो बनाइसकेपछि चाहिँ चम्चाको पछाडि राखेर मैले यसलाई एकदमै राम्रो सेप दिन्छु। हेर्नुहोस् त, अब हजुरसँग खुर्मा बनाउने मसिन छ भने त बनाउन सक्नुहुन्छ, साँचो छ भने। तर मसँग चाहिँ त्यो छैन, त्यही भएर मैले चाहिँ यो काँटा चम्चाले बनाएको छु। काँटा चम्चा त हामी सबैको घरमा हुन्छ नि त, त्यही भएर यसलाई बनाउन पनि सजिलो हुन्छ। अनि मैले चाहिँ अब यसलाई एक-एकवटा बनाउँदै मजाले राख्छु। हजुरले यसलाई सुक्छ भनेर माथिपट्टिबाट कपडाले कभर पनि गर्न सक्नुहुन्छ, नत्र भने पनि यो चाँडै नै बनिहाल्छ। यो बनाउने पार्टमा चाहिँ अलिकति पेसेन्स भएर बनाउनु भयो भने रेस्ट इज बनि नै हाल्छ। अब मेरो सबै खुर्माहरू रेडी भइसक्यो। अब मैले यो तेल चाहिँ मिडियम हिटमा छ, एकदमै तातो तेलमा क्वाप्प हालेर सेलरोटी जस्तै बनाउनु भयो चाहिँ एकदम साह्रो बन्छ, भित्र पाक्दैन। त्यही भएर मिडियम हिट भएको तेलमा हेर्नुहोस् त राखेर बिस्तारै पकाउनुपर्छ। 5-6 मिनट जस्तो पाकिसकेपछि अब यसलाई एक-एकवटा गर्दै हजुरले फर्काउन सक्नुहुन्छ। मैले चाहिँ एक-एकवटा गर्दै यसरी काँटा चम्चाले नै फर्काउँछु। र यो अझै पनि मिडियम हिटमै छ। मिडियम हिटमै राखेर यसलाई 10 मिनट जस्तो मजाले पकाउनु भएपछि यसले कलर चेन्ज गर्दै जान्छ। यस्तै रेसिपीहरूको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है। अनि अब हेर्नुहोस् त, यो यतिको भइसकेपछि चाहिँ हाम्रो खुर्मा रेडी भइसक्यो। अब यसलाई हामी निकाल्छौँ। निकाल्दा फेरि चाहिँ मैले एक-एकवटा गरेर माथिपट्टि छानी राखेर यसरी गरेँ, ताकि यो सबै तेलहरू मजाले तलै झरोस् भनेर। हजुरले जुन आफ्नै तरिकाबाट पनि यसलाई निकाल्न सक्नुहुन्छ। अब यसलाई पेपर टावेलमा चाहिँ मजाले राख्नुभयो भने बाँकी रहेको तेलहरू पनि त्यसमा अब्जर्भ हुन जान्छ र हाम्रो एकदम नै सफ्ट फ्लेकी खुर्मा रेडी भयो। हेर्नुहोस्, यो कलर चाहिँ याद गर्नुहोस् है कतिको भइसकेपछि निकाल्ने हो भनेर। यसलाई पनि ख्याल गर्नुपर्छ। अब हाम्रो खुर्मा रेडी भइसक्यो। अब हामीले यसलाई मजाले स्टोर गरेर इन्जोय गर्न सक्छौँ। हस् त, नमस्ते। यस्तो रेसिपीहरूको लागि सब्सक्राइब गर्नु नभुल्नुहोस्।